आदरणीय दर्शकबिन नमस्कार, म लक्ष्मी प्रसाद नेउपाने। हामी नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा मात्र बहस नभई देशमा भएका विभिन्न समस्याका समाधानका उपायहरू, ती चुनौतीहरूलाई कसरी सामना गर्ने, समाजलाई एकीकृत कसरी गर्ने, समाजलाई रूपान्तरण कसरी गर्ने, समाजमा देखिएका विसङ्गति विकृतिहरूको अन्त्य कसरी गर्ने, समाज सुधार र समाज परिवर्तनका लागि अब के गर्नु पर्ला भन्ने विषयमा पनि बहस गर्छौँ। आज हामी नितान्त र समाज विकास, समाज परिवर्तनका निम्ति, समाज रूपान्तरणका निम्ति र समाज सुधारका निम्ति के गर्नु पर्ला त समाजमा किन यस्ता धमिरा प्रविधिहरू देखिरहेका छन्, कसैको मेसो नै पाइँदैन, को मान्छे के कसरी यावत विषयमा पनि कुराकानी हुन्छन्। हाम्रो देशमा विभिन्न हाउगुजी मा चलिरहेको देश भनेर पनि चित्रण हुन्छ। जसरी नेपालको इतिहासको कुरा गर्ने हो भने यो ईसापूर्व 365 देखिको अहिलेसम्मको इतिहासको कुरा गर्ने हो भने विभिन्न धर्म, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा लगायतबाट पनि एउटा विकसित देश हो। तर अहिले आएर विभिन्न धर्महरू परिवर्तन, धर्मको विषयमा पनि अनि राजनीतिमा पनि एउटा निखारता नहुने र भ्रष्टाचार, अन्याय, अत्याचार लगायतका विषयले पनि ज्वरो गाडिरहेको छ। हाम्रो प्रयास छ कि अब नेपाल सुधार र नेपाल समुन्नत कसरी बनाउने र नेपालमा भएका विभिन्न खालका त्यो गतिविधिहरूलाई कसरी अन्त्य गर्ने, आज यो विषयमा कुराकानी गर्नेछौँ। यही कुराकानीको लागि हाम्रो बिचमा हुनुहुन्छ विश्वभक्त बाबा। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओमबहादुर कार्की। हजुर, नमस्ते। तपाईँ एउटा जर्नलिजम पनि गर्नुहुन्छ होइन? तपाईँ विश्वभक्त पनि हुनुहुन्छ अनि तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ होइन? हजुर छु। तपाईँले हरेक विषयमा बोल्नुहुन्छ, बोल्छु, हरेक विषयमा कुरा गर्नुहुन्छ, गर्छु। यो विश्वभक्त भने चाहिँ के? विश्वभक्त भने चाहिँ एउटा भगवानको भक्ति चाहिँ यहाँ चाहिँ गुरुहरू नाम राखिन्छ होइन। मैले त्यो गुरु भन्ने चिज म मन पराउन चाहन्न। किन मन नपराउने? हाम्रा वरिष्ठ विभिन्न प्रकारका भगवानका भक्तहरू हुन् हामी होइन। भगवानको एउटा सेवक गर्ने सेवकका दाताहरू हौँ हामी। गुरु भनेको त पशुपतिनाथ देवन्त देव महादेव छन्। तिनी बाहेक त्यो संसारमा गुरु छैनन्। हामीले आमालाई चाहिँ माता मान्छौँ, हामीले बुवालाई चाहिँ हामीले पिता मान्ने। गुरु भनेकै बुवा हो नि त। तपाईँको यो तर तपाईँ विश्वभक्त भनिरहँदा तपाईँका थुप्रैवटा रूप छन् है? मेरो धेरै रूप छैन, धेरै रूप छैन। स्वीकार्नुहुन्छ? तपाईँ एउटा जर्नलिस्ट पनि हो, जर्नलिजम गर्नुहुन्छ, तपाईँ राजनीतिक एउटा विश्लेषक पनि हो, तपाईँ गुरु पनि हुनुहुन्छ, विश्वभक्त। मैले गुरु भनेर म रुचाउन चाहन्न। म चाहिँ एउटा भगवानको, अरूले बोलाउने त गुरु, अरूले भनेर बोलाउनुहुन्छ, उहाँले सम्मान गर्नुहुन्छ। वास्तवमा चाहिँ के हो? म खास गरिकन एउटा भगवानको भक्त हुँ र यो राष्ट्रको लागि जुन प्रकारको एउटा राष्ट्रको चाहिँ सेवक, हामी सबै मानवता भनेको एउटा राष्ट्रको सेवक हो। त्यो सेवकले कस्तो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नबुझेको कारणले गर्दा जुन पुर्खादेखि एउटा चाहिँ संस्कार, एउटा रीति, एउटा नियमलाई चाहिँ बचाउनु पर्छ भनेर त्यो एउटा चाहिँ मैले एउटा चाहिँ अभियान गर्न खोजेको मात्र हो होइन। तपाईँको अभियानको मूल सार चाहिँ के हो नि? मेरो अभियानको मूल सार भनेको विश्वमा शान्ति हुनुपर्छ। विश्वमा अशान्ति हुनु भएन। विश्वमा गोली बारुद बमहरू बनाएर शान्तिका लागि के गर्नुभयो अहिलेसम्म? विश्वमा शान्ति हुनुपर्छ भनेर के गर्नु भएको छ? मैले अहिले विश्वमा शान्ति हुनुपर्छ भनेर मैले आफूले कसैले मैले देखाउन चाहन्न। तपाईँहरूकै मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले आफैले अहिलेसम्म 7वटा अखण्ड बत्ती बालेको छु। 7वटा अखण्ड बत्ती बालेको छु र मैले एक छाक खाएको छु। जसले भगवानको भक्त भन्छ, जसले यो राष्ट्र मान्छ भनेदेखि यो राष्ट्रको मनुष्य जाति हो भने त्यो अखण्ड बत्ती किन बालेको भनेर त्यस्ता चाहिँ जुन प्रकारका आफूले गुरु मान्छन्, जुन प्रकारका चाहिँ हामी पशुपतिनाथको चाहिँ कुरा गर्छन् नि। अखण्ड बत्तीको बारेमा अलिकति भन्नु। यो अखण्ड बत्ती भनेको विश्वलाई एउटा शान्ति होस्, एउटा देवको स्वर्गको सुन्दरता हाम्रो पशुपतिनाथ। नेपालमा अखण्ड बत्ती बाल्ने तपाईँ मात्रै हो कि अरू पनि छन्? अरू पनि होलान्, तर मैले बालेको छुट्टै प्रकारको छ। मैले एउटा के भने भगवानको शक्तिको प्रावधान भनेको सबै मानवको आत्माको शरीरभित्र भगवान हुनुहुन्छ। पहिला खोजी गर्नु, आफ्नो आत्माको आत्मालाई खोजी गर्नुहोस् र आफ्नो शरीरको शरीरलाई खोज्नुहोस् भगवान कहाँ छन् भनेर।
त्यसमा भगवान चाहिँ हामीले सबैले निहाल्नुपर्छ मात्र मैले भन्न खोजेको हो। धर्म जुनसुकै मान्नुहोस्, तपाईँले जानुपर्ने एउटै ठाउँ हो, सबैजना एकै ठाउँमा जानुपर्छ। क्रिस्चियन धर्म मान्नुहोस्, बुद्ध धर्म मान्नुहोस्, इसाई धर्म मान्नुहोस्, जुनै पनि धर्म माने पनि, जुनै पनि पदमा बसे पनि त्यो व्यक्ति एकै ठाउँमा पुग्छ, गङ्गाको सागरमा। त्यो प्राणको शरीर पनि गङ्गाले चाहिँ हामी बोल्न सक्छौँ। जब गङ्गा यो शरीरभित्र भएन भने हामी कोहीसँग बात गर्न सक्दैनौँ। हाम्रो शरीर खरानीको ठुटो हो। त्यसो भने अब तपाईँको कारणले विश्व शान्ति हुन्छ त? मेरो कारणले भनेको होइन, मेरो पछाडि अरू चाहिँ जन्मिसकेका छन्। मेरो पछाडि चाहिँ मैले चाहिँ के भने, तपाईँको कारणले चाहिँ विश्वले के पाउने? तपाईँले विश्व शान्तिका कुरा गरिरहँदा तपाईँको कारणले विश्व शान्ति हुन्छ कि हुँदैन? मेरो प्रश्न यहाँनिर। विश्व शान्ति मेरो कारणले मैले त्यो खागा कोर्ने हो। त्यो खागामा सबै व्यक्तिहरू, सबै मानवताहरू, सबै राजनीतिक पार्टीहरू, सबै देशका नागरिकहरू चाहिँ साथ दिनुपर्छ भन्ने कामना गरेको छु मैले। तर त्यो कामनाभित्र कोही पनि आएको छैन। सम्पूर्ण राजनीतिक दलहरूको साथ पाउनु भएको छैन? त्यसो भने तपाईँलाई राजनीतिक दलको साथ चाहिएको छ? मैले विभिन्न धार्मिक संस्थाहरूमा पनि गएँ। विभिन्न नेपालमा धार्मिक संस्थाहरू लगभग 500वटा छन्। 500वटा धार्मिक संस्थामा जाँदाखेरि मलाई के भन्नुभयो भने उहाँहरूले, मैले केही वर्ष अगाडि विभिन्न प्रकारका टेलिभिजनहरूमा पनि मैले चिठी पत्र पठाएँ, मैले कार्यक्रम गर्दैछु, तपाईँहरू समाचार सङ्कलन गर्नको लागि आइदिनुहोस्, आफ्नो राष्ट्र बचाउनको लागि एउटा मैले गोलमेल सम्मेलनको एउटा चाहिँ त्यो आफूले गर्न खोजेको थिएँ मैले बङ्गलामुखीको मन्दिरबाट। हेर्नुहोस्, त्यो गर्नुभयो? त्यो मैले गरेँ, मैले त्यो गरेँ, मैले नगरेको होइन। त्यसले के प्रभाव पार्यो त समाजमा? त्यसले के प्रभाव पार्यो भने अहिलेका जुन मन्दिरमा आमा बुवाहरू कहिलेकाहीँ मलाई भेटघाट गर्नुहुन्छ, त्यतिखेर देख्नुभएका आमा बुवाहरूले भन्नुहुन्छ तपाईँले भनेको कुरा अहिलेको परिस्थिति आयो है भनेर भन्नुभएको छ। अहिलेको जुन परिस्थिति, म गर्छु भविष्यवाणी, मैले गरेको पनि हो। केही चाहिँ भनौँ, केही चाहिँ पहिलाका भूपू प्रधानमन्त्री, 2 पटक भएका व्यक्ति, नाम नतोकौँ, तोक्नुस् न, नाम नतोकौँ। हाम्रो कार्यक्रम खुल्ला बहस हो, यसमा तपाईँले नाम तोक्न सक्नुहुन्छ, नाम तोक्नुस्। उनी 10 वर्षका चाहिँ अध्यक्ष पनि भएका हुन्। 10 वर्षका चाहिँ युद्धको बेलामा, युद्धको बेलामा प्रचण्डज्यू। केही बेलामा चाहिँ उहाँ चाहिँ अमेरिका जाँदाखेरि मलाई एउटा केही पत्रकार, केही मिडियाकर्मी साथीहरूले सोध्नु भएको थियो। मलाई चाहिँ म एउटा दोलखा मन्दिर पुगेर थिएँ। दोलखामा पुगिसकेपछि उहाँले भन्नुभयो कि यस्तो यस्तो कार्यक्रम छ, तपाईँ आइदिनुहोस्। तर उहाँले बताउन चाहनु भएन त्यो कुरा। पछि म उहाँको स्टुडियोमा गएपछि मलाई एउटा भगवानको भक्ति हुँ, अलिकति कुरा त केही कुरा त नाम त दिनु पर्थ्यो नि। तर उहाँले 81 सोध्नुभयो कि प्रचण्डज्यू अमेरिका जाँदै हुनुहुन्छ, उहाँ झेल पर्ने विभिन्न प्रकारका चाहिँ मिडियाकर्मीहरूले व्यापक आइसकेको थियो। उहाँ अमेरिका गएपछि कैदीको जीवन बिताउनुपर्छ, उतै चाहिँ जेलमा राख्छ उहाँको जेलमा भन्ने कुरा गर्नुभयो। मैले त्यतिखेर पनि भनेको उहाँलाई कुनै पनि हालतले अमेरिकाले जेलमा राख्दैन होइन। एउटा स्वतन्त्र नागरिकलाई एउटा उनको अस्तित्व होला, उनी एउटा पार्टीको नेता होलान् या पूर्व प्रधानमन्त्री होलान्, जेसुकै भए पनि एउटा स्वतन्त्र नागरिक त हुन् नि। स्वतन्त्र नागरिकलाई जहाँ पायो त्यहीँ पच्चा समाएर थुन्न त मिल्दैन नि त। यो उहाँलाई चाहिँ जुन 10 वर्षको मूल्यको उसमा चाहिँ 10 वर्षको मूल्यमा 10 वर्षको युद्धमा हिँड्दाखेरि अमेरिकाले चाहिँ जुन टाउको मूल्य राखेर यो आतङ्ककारी हुन् भनेर उहाँलाई घोषणा गरेको थियो। त्यसैको कारणले चाहिँ त्यो पत्रकारहरूले मलाई सोधिदिनु भएको हो क्या। मैले चाहिँ त्यो बुझेँ। अनि तपाईँले चाहिँ अब उहाँ जेल पर्नुहुन्न भनेर भन्नुभएको थियो, त्यो कुरा मिल्यो। हजुर। अनि 1 हप्तापछि उहाँ जानुभयो। तर उहाँको नजिकको पत्रकार हुनुहुन्छ होइन, म उहाँको नाम नलिउँ किनभने उहाँ पनि मिडियामा काम गर्ने व्यक्ति हो होइन, उहाँपट्टि म आक्षेप लगाउन चाहन्छु। तपाईँले भनेका कुरा मिल्दै आएका छन् हैन? मिल्दै आएका छन्, भगवान पशुपतिनाथले देखाएका छन्। मैले भनेको कुरा होइन, त एउटा मैले भनेको कुरा होइन। कुनै भक्त भनेर बर्मा लुट गर्ने, कतिपयलाई तपाईँको ठग्ने, आतङ्क गर्ने, धर्मको नाममा आतङ्क फैलाउने मान्छेहरू धेरै छन् नि। त्यो मध्ये तपाईँ पनि एक हो। मैले के आतङ्क फैलाएको छु र? तपाईँले कसैले आरोप लगायो भने लगायो भने त्यो प्रमाणित गर्न सक्नु पर्यो, प्रमाणित गरेर देखाउनु पर्यो। होला नि कसैले लगाउला नि यो भगवानको भक्त हो, मिडिया खोलेर मिडियाको काम गरेर हिँड्छ भने मैले काम गरेर खान पाउनु पर्यो नि त। मैले काम गरेर यति खान पाउँदिनँ भने मैले त कसैको ठगेर कसैको लुटेर बर्मा लुट गरेर खाएको त प्रमाण कि देखाउन सक्नु पर्यो होइन। त्यो प्रमाण मलाई चाहियो। म कुनै पनि ठाउँमा म जेलमा फाँसी खान तयार छु, म जेलमा बस्दिनँ, म सिधै मर्न तयार छु। किनभने मैले अपराध गरेको छु भने म अपराधको भागीदार भइसकेपछि यो सृष्टिमा किन बाँच्नु पर्यो? मेरो भनाइ यही हो। अहिले जुन प्रकारको न्यायालयको देख्नु भएको छ नि, न्यायालयभित्र
यदि सचेता व्यक्ति हो भने, यदि सचेता त्यो पढेको व्यक्ति त्यो न्यायालयको चाहिँ वकिलहरू या सर्वोच्च वकिलहरू या न्यायाधीशहरू हुनुहुन्छ भने उहाँहरूले, किनभने आफ्नो राष्ट्रको बदनाम गर्ने काम त न्यायालयभित्र किन गर्नुहुन्छ? त्यसो भने प्रधान न्यायाधीश गलत हुन् भन्ने तपाईँको धारणा हो? प्रधान न्यायाधीश मैले गलत भन्न खोजेको होइन। त्यहाँभित्रका सबै भुन्डा चुन्डा मुन्डा यी सबै एउटै ड्याङका मुला हुन्। यहाँ कोही पनि चोखो छैन, हेर्नुहोस्, त्यसरी कोही पनि चोखो छैन। त्यहाँका न्यायाधीशहरू गलत छन् हैन? गलत छन्, धेरै गलत भन्ने, सबैलाई म गलत भन्दिनँ, केही व्यक्तिहरू गलत छन्। को गलत छन्? म नाम तोक्न चाहन्न, किनभने म पनि एउटा भगवानको भक्त हुँ, उहाँ पनि मानव हो, म पनि मानव हो। तर उहाँहरू सुध्रिनु भन्न चाहन्छु क्या। न्यायालयभित्र एउटा न्याय खोज्न जाँदाखेरि तपाईँको न्यायालयभित्र चाहिँ त्यो आन्दोलन गरिन्छ भने जुन प्रकारको चाहिँ त्यसलाई रोक्न किन नसकेको? कति महिनादेखि त्यहाँ चाहिँ पीडितहरू भइराखेका छन्। दिनको 9 बजेमा रिपोर्टिङ गर्नु भएन? रिपोर्टिङ गरिसकेका छु, हामीले लेखेर हालिसकेका छौँ, कैयौँ मिडियाहरूले हालेका छन्। तपाईँले के लेखेर पुरै चाहिँ तपाईँ त्यो माध्यमबाट नि त प्रचार प्रसार गर्न सक्नुहुन्थ्यो नि त? प्रचार गरेको, तर यहाँ के भनेदेखि एउटा सही र सत्यको व्यक्तिलाई कुनै पनि शासनमा, कुनै पनि ठाउँमा, कुनै पनि विदेशी मुलुकमा मात्र होइन, नेपालमा मात्र होइन, अन्य मुलुकमा पनि राम्रो मान्छेलाई मारेको हुन्छ। हेर्नुहोस्, तपाईँले बुझ्नुहोस् यो कुरा। जुन प्रकारको एमालेका चाहिँ अहिलेको चाहिँ राष्ट्रपति महोदयको श्रीमान हुनुहुन्थ्यो, उहाँ राष्ट्रलाई र जनतालाई माया गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ भएको भए सायद यो देशमा यस्तो हुँदैन थियो। एउटा कहाँनिर चुके भने नेपाली त्यहाँबाट चुके, जसले एमाले भन्छ नि, तर एमाले भन्ने कुरा त्यो त्यहाँबाट सिद्धियो। एमाले सिद्धियो त्यो। केपी शर्मा ओलीले त्यत्रो नेतृत्व, केपी शर्मा ओलीको कुरा नगर्नु तपाईँले। केपी शर्मा ओलीको कुरा गरेर यहाँ केपी शर्मा ओली भन्ने नाम मात्र शर्मा हो क्या। कामले शर्मा हुनु पर्यो नि त, काम गरेर देखाउनु पर्यो नि त। खोइ काम गरेको उहाँहरूले। अहिले न्यायालयभित्र यत्रो आतङ्क हुँदाखेरि, त्यसको बदनाम हुँदाखेरि त्यसलाई समाधान गर्न सक्दैनन् भने कुनै पनि राजनीति पार्टीको त्यो पदमा बस्नु उचित रहँदैन। तपाईँ एउटा गुरु हुनुहुन्छ, तपाईँ भविष्यवाणी, तपाईँ एउटा भक्त हुनुहुन्छ, गुरु भने सरी भक्त हुनुहुन्छ, तपाईँ चाहिँ भविष्यवाणी पनि गर्नुहुन्छ। अब न्यायालयभित्रको समस्या समाधान हुन्छ त? कहिलेसम्म हुन्छ? भविष्यवाणी गरिदिनुहोस् न। यसमा म भविष्यवाणी त गर्छु, तर लास्टमा भन्नुहोस् न। अहिले म के भन्न चाहन्छु भने जतिपय हाम्रा युवा युवती छन् नेपालमा मात्र होइन, विदेशमा पनि बस्नेहरूलाई म भन्न चाहन्छु तपाईँहरूकै मिडिया मार्फत, अब यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रको धर्म संस्कार संस्कृति मात्र होइन, कानुन बचाउनको लागि पनि र मन्त्रालय मन्त्री बचाउनको लागि पनि, यो देश बचाउनको लागि युवाले यो देश चलाउनु पर्छ। न्यायालयभित्र पनि युवा युवती हुनुपर्छ। यहाँ तपाईँको वकालत पढ्यो, त्यो कानुन पढ्यो, कानुन पढिसकेपछि त्यो सर्टिफिकेट पुरानो भइसकेर च्यात्तिसक्छ, तर ऊ कहिल्यै पनि न्यायाधीश बन्न पाएन, ऊ वरिष्ठ वकिल बन्न पाएन। यहाँ 70, 75, 60 वर्षका व्यक्ति मात्र वकिल अदालतमा न्यायाधीश हुने अहिलेको 21औं शताब्दीमा। अनि हामी विद्यार्थी पढाएर, हामी हुर्काएर जागिर दिन्छौँ भन्ने व्यक्तिहरूले यत्रो चलखेल किन गरेको त? यत्रो चलखेल गरिराखेको अवस्था छ। म यो के ध्यान आकर्षण गराउन चाहन्छु तपाईँकै मिडिया मार्फत, राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु। यदि देशमा नेपालमा सरकार छ भने, यदि नेपालमा सरकार हो भनेदेखि पहिला न्यायालयको कुरा चाहिँ समाधान गरेर देखाओस्, समाधान गर्नु पर्यो। सकिन्न भने त्यो प्रधानमन्त्री गर्मी पदमा त्यो ओगटेर बस्न पाइँदैन, गर्मी संस्थाको त्यो प्रधानमन्त्री संस्था पदलाई बदनाम गर्न पाइँदैन भन्न चाहन्छु। त्यसो भने तपाईँको धारणा चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने? प्रधान न्यायाधीशले राजीनामा होइन, त्यहाँ भएका व्यक्तिले जतिखेर त्यो यो चाहिँ अहिलेको चाहिँ 5 दलीय गठबन्धनको सरकार बनाएको छ नि, यो त्यो सरकार बनाउने व्यक्तिमा कसले सिग्नेचर गरेको छ, तिनी सबै भागीदारी हुन्। एउटा हिसाबले हो भने त यो अहिलेको शासकीय वर्ग खारिज गरेर प्रत्यक्ष तपाईँको चुनावमा जानुपर्ने हो किन? जनतासँग डराउने व्यक्तिले प्रधानमन्त्री पद खानी हो र त्यो न्यायालयमा गएर तपाईँ एउटै मात्र कुरा गर्नुहोस्, हामीले भोट दिएको बहुमतको सरकार बनाउनको लागि, तर ती बहुमतको सरकारले काम गर्न नसकेपछि जनताको मतलाई च्यातेर, जनतालाई मारेर अदालतबाट प्रधानमन्त्री बन्छ भने अब त्यो अदालतको कुरा हामीले मान्ने? नेपाली जनतालाई मारिसकेपछि अब अदालतले सबै कुरा गर्छ भने अब किन चुनावमा जानु पर्यो त? किन चुनावमा करोडौँ खर्च गर्नु पर्यो त? अब न्यायालयबाट चाहिँ तपाईँको प्रधानमन्त्री चुन्ने, न्यायालयबाट सभासद चुन्ने, अहिलेसम्म संसद भवन चलाउन सकेका छैन त। न्यायालयको कुरा समाधान गर्न सक्दैन भने अहिलेको प्रधानमन्त्रीले
त्यो गरिमै प्रधानमन्त्रीको संस्थाको पदमा ओगटेर बस्न पाउँदैन। मेरो च्यालेन्ज हो। तपाईँले मेरो प्रश्न यहाँनिर कि न्यायालयभित्रको तपाईँ एउटा भविष्यवाणी पनि गर्ने व्यक्ति हो, न्यायालयभित्रको समस्या कहिलेसम्म समाधान हुन्छ बताइदिनुहोस् न। समाधानको बिन्दु चाहिँ के हुनसक्छ? तपाईँ एउटा विश्लेषक पनि हुनुहुन्छ। यो न्यायालयको समाधान गर्नेको विषय भनेको युवाहरू र युवतीहरूलाई न्यायालयभित्र राख्नुपर्छ। कहिलेसम्म समस्या समाधान हुन्छ? यो समाधान भनेको देशको आमूल परिवर्तन भनेको न्यायालयबाट यति गर्ने हो भने अहिले जतिपय ती वरिष्ठ वकिलहरू भन्ने छन्, विभिन्न आन्दोलन गरेका छन्, कोही भित्रबाट कोही बाहिरबाट, ती बुढाखाडा होइन, युवा भर्खर 25, 26, 27 वर्ष पुगेका युवालाई न्यायाधीश बनाउनु पर्छ यो देशमा। त्यो त कानुनले यो देशमा अभियान कानुन भनेको कुरा छैन यो देशमा। के कानुन छ? कानुन भएको भएदेखि न्यायालय त्यस्तो झगडा हुन्थ्यो भन्नुहोस् न। यदि कानुन भएको भए त्यहाँ न्यायालयभित्र आन्दोलन गर्ने व्यक्तिलाई कारवाही किन गर्न सक्दैन त त्यहाँको न्यायाधीशले? त्यसको किन कारवाही गर्न सकेन? तपाईँ त्यसको आफ्नो अधिकार क्षेत्र, अधिकारको कुरा नगर्नुहोस्। यो त सेतो कागजमा कालो अक्षरले लेखेर दुनियाँलाई ठगिराखेको अवस्था छ हजुर पत्रकार महोदय। यो सेतो अक्षर कालो अक्षरले सेतो कागजमा लेख्यो भने जे पनि हो नि। कहिले इसुमा गरिबले न्याय पाएको छ तपाईँ सोध्नुहोस् न। सामान्य प्रधानमन्त्रीलाई खडा गर्नमा 24 घण्टामा प्रधानमन्त्री आदेश दिनु नि, अनि गरिब दुखी जनताले चाहिँ आफ्नो ज्यान शरीर प्राण त्यागेर गइसक्यो त्यसको न्याय पाउँदैन भने अनि न्याय मरेको देश हो कि नि? त्यो न्याय मार्ने देश, त्यो न्याय मार्ने त्यो अदालत किन खडा राख्नु पर्यो? हामी नेपाली जनताले तिरेको कर पैसा, पत्रकारले पनि तिरेको, भगवानको भक्तले पनि तिरेको, हरेक नेपाली जनताले तिरेको करको पैसा खाने हो कि नि त्यो न्यायाधीशहरूले? त्यो के अरे अदालतका ती वकिलहरू, ती जुन प्रकारका वकिलहरू सरकारी वकिलहरूले त्यो खान्छ नि, त्यो कसले तिरेको करको पैसा खायो? तिनका तलब कति छ? यस विषयमा चाहिँ नेपाल सरकारले होइन अब पत्रकारले चाहिँ यो खोजी गर्नुपर्ने अवस्था आइसकेको छ। तपाईँ आफै पत्रकार हुनुहुन्छ, म मात्र खोजी गरेर भएन, किनभने यो एउटा के भने जटिल अवस्था आएको छ। यो देशलाई आमूल परिवर्तनले कानुनलाई परिवर्तन गर्ने हो भने अदालतको खाएको ती सबै व्यक्तिहरू, ती अहिलेसम्मका पञ्चायत कालदेखिका ती आमा बाउ तीका को छन् छोरा नाति, तिनका सम्पत्ति सबै छानबिन मात्र होइन, त्यो क्र्यापजाप गर्नु पर्यो। त्यो क्र्यापजाप गरेर नेपाल सरकार नेपाली जनताको ती गरिब दुखीलाई बाँडिदिनु पर्यो क्या। यो नै ठुलो सर्वस्व हो। तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि जानुभयो? हजुर गएको। किन जानुभयो? यो सबै वकिलहरूको, सरकारी वकिलदेखि लिएर पहिलाका भूपू वकिलदेखि लिएर अहिलेका बालवाला सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र यिनीले कहाँबाट कसरी कमाएको सम्पत्ति हो त्यो चाहिँ छानबिन गरेर कारबाही गर्नुपर्छ भनेर मैले एउटा निवेदन पेश गरेको थिएँ। मलाई दुःख प्रकट के लाग्यो भने तपाईँको निवेदनको सुनवाई भयो? भएको छैन। के भयो? त्यो निवेदन कसलाई दिनुभयो? मैले त त्यो एउटा झ्यालको पालबाट चाहिँ दर्ता गर्ने हजुरको होइन, सम्बन्धित मान्छेसँग भेट्न पनि नपाइने रहेछ होइन। जुन प्रकारको अख्तियार भनेको त नेपाली जनताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख उपप्रमुख कसैलाई भेट्न दिनु भएन। उहाँले त्यहीँ बुझाइदिनुहोस् एउटा कठफलमा भन्नुभयो, लगेर त्यहाँ बुझाइयो। अनि एउटा तपाईँको चिठी कहाँ छ, तपाईँको निवेदन कहाँ छ भनेर सोच्न जानु भएन? म अब भोलि जानेवाला छु, भोलि शुक्रबार गएपछि के गर्नुहुन्छ त? उहाँसँग म चाहिँ पहिला सोध्छु होइन। उहाँ अब त्यो कठफलबाट एउटा कठफल हुँदो रहेछ होइन, त्यो गाउँघरमा हुन्थ्यो नि पुरानो, त्यो माटाको घरमा चाहिँ यसो गरेर हेर्ने, त्यो झ्यालबाट चाहिँ दिनु पर्दो रहेछ हेर्नुहोस्। झ्यालबाट दिनु कोहीसँग भेट्न नपाउने। तपाईँ पनि एकदम निराश हुनुहुन्छ है? म त एकदम निराश छु। देशको स्थिति तपाईँले सोचे जस्तो चाहे जस्तो भएन है? भएको छैन। तपाईँ के चाहनुहुन्छ नेपालको लागि? अख्तियार भन्ने व्यक्तिहरूले त्यो एउटा मुद्दा दिन आइसकेपछि त्यसको मुद्दाको प्रक्रिया के हो, मुद्दामा के लेखिएको छ, यो काम कसरी गर्नुपर्छ भन्ने कुरा सल्लाह त हुनु पर्यो। त्यो निवेदनसँगै तपाईँले प्रमाणहरू पनि राख्नु भएको छ? फलानु वकिलले यति प्रमाण त विश्व मान्छेले थाहा पाइसकेका छन् त, वकिलहरूले चाहिँ काम गरेर कसरी कमाएका छन् श्री सम्पत्ति। एभिडेन्स भन्ने कुरा कानुनमा महत्त्वपूर्ण हुन्छ नि त। हामीले त्यहाँ 2-4 जना साथीहरू सँगै मिलेर पनि हामी गएका छौँ र उहाँहरूले प्रमाणसहित लानुभएको छ, प्रमाणसहित लानुभएको छ। अर्को कुरा जुन सर्वोच्चमा हाम्रा केही साथीहरू सेतोपट्टि लगाउने वकिलहरूले उहाँहरूले चाहिँ निवेदन हालेको, अहिले सर्वोच्चले पनि तपाईँको चाहिँ त्यो चाहिँ अहिले नलिएको अवस्था, दर्ता गर्न दिएको छैन। हेर्नुहोस् त, मैले एउटा दर्ता लिएर गइसकेपछि त्यो दर्ता त लिनु पर्यो नि त। त्यो कागजात के छ छैन भन्ने कुरा त्यो पछिको कुरा हो, त्यो पछि हेर्ने कुरा हो। बहस गर्न त दिनु पर्यो नि त, बहस गर्न नदिने। अब भोलि शुक्रबार भयो, शुक्रबार यति भ्याइन भने पर्सि चाहिँ आइतबार कानुन मन्त्रीसँग भेट्ने छु। कानुन मन्त्रीसँग भेटेर म के भन्छु भने तपाईँ यदि कानुनको नेपालको कानुन मन्त्री हुनुहुन्छ भने पद हो भने
तपाईँले के यो न्यायालयको यो अख्तियार सबैको छानबिन गर्नुहोस्, होइन भने त्यो न्यायालयको त्यो चाहिँ के अरे पद, त्यो पद चाहिँ तपाईँ बस्न पाउनुहुन्न हो भने तपाईँ छोडिदिनुहोस् भनेर। को हुनुहुन्छ अहिले कानुन मन्त्री? कानुन मन्त्रीले, म उहाँलाई चिन्दिनँ, म उहाँ चिन्न पनि चाहन्न, किनभने नाम थाहा छ? उहाँहरूको म नाम पनि भन्न चाहन्न, किनभने कसैको नाम मैले बदनाम गर्न आएको होइन। होइन, मलाई उहाँलाई के भन्न चाहन्छु भने जुनैसुकै पार्टीबाट उहाँ मन्त्री हुनुभएको छ, तर उहाँले सही ट्यागमा, सही अदालतको ट्यागमा बोलाएर तपाईँको चाहिँ अदालतको चाहिँ त्यत्रो आन्दोलन भएर आँधीबेरी जस्तो यत्रो महिनासम्म भइराखेको छ। होइन, लाजा मर्दो एउटा चाहिँ नाङ्गै नाच भइसकेको अवस्थामा अनि उहाँहरूले बोलाएर छलफल गर्नुपर्छ पर्दैन त? चोरेन्द्र शमशेरले गरेको गल्ती हो कि, बारका वरिष्ठ वकिलज्यूले गरेको गल्ती हो कि, सेतोपट्टि लाउनेले सडकमा गरेको गल्ती हो कि, यी तिनटैलाई राखेर चाहिँ छलफल गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? हो कि होइन त? कानुन मन्त्रीको त्यो अधिकार हो नि त। त्यो अधिकार उहाँले चाहिँ प्रयोग गर्न चाहनुहुन्न भने, प्रयोग गर्ने त्यति दिमाग छैन भने त्यो पदमा बसिरहनु जस्तो चाहिँ मलाई लाग्छ। भने अब कानुन मन्त्रीलाई पनि तपाईँ सल्लाह दिन चाहिराख्नु भएको छ? सल्लाह लिन जान्न, यो काम गर्नुपर्छ। होइन भनेदेखि यो, किनभने एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनेर माओवादी र एमाले के भन्थे यिनीहरूको भोटको बेलामा? घाँस बाँस र कपासको व्यवस्था गर्छु भन्थे। अहिले गरिबको घाँस बाँस खोसेको छ कि छैन? कहिले कोरोनाको नाममा, कहिले तपाईँको चाहिँ बन्द गरेको नाममा, हरेक प्रकारले खोसिराखेको अवस्था छ। यो खोस्नुको अगाडिको कमजोरी के हो? हामी नेपाली जनता कमजोरी हो। हामी जनता चाहिँ के भने सोझो, नेपाली जनता सोझो भएको फाइदा उठाएको छ। यो सोझो भएको फाइदा उठाउने अब आगामी चुनावमा म तपाईँकै मिडियाबाट भन्छु, एमाले काङ्ग्रेसहरू पत्ता साफ हुने छन्। मैले यो भविष्यवाणी गरिदिएँ आज। एमाले काङ्ग्रेस पत्ता साफ हुन्छन्, नयाँ दल एउटा जन्मिन्छ। त्यो नयाँ दलले, कुनै पनि दलले बहुमत ल्याएर यो सरकार नेपालमा शान्ति हुँदैन। शान्ति नहुनको लागि के गरियो? श्री 5 वीरेन्द्रको वंश सिद्ध्याइएको हो किन? श्री 5 बडबाराजको नयाँ दल आउँछ, नयाँ शक्ति आउँछ भन्नुभयो। कुन दल आउने त? माओवादी पनि नहुने, काङ्ग्रेस पनि नहुने, एमाले पनि नहुने भने यो देशमा चाहिँ अब कसले जित्छ? अब यो नागरिक समाजबाट एउटा यस्तो व्यक्ति आउँछ, म नाम भन्न चाहन्न। नागरिक समाज भने के? नागरिक समाज भनेको एउटा नागरिकहरू, समूह। त्यो समूहबाट आउँछ। सबै समूहबाट, तपाईँको सबै समूहबाट कस्तो बनाउन सकिन्छ भने, चुनावबाट नागरिक समूह कसरी आउँछ भने? पार्टी चुनावमा जान्छ, नागरिक समूह कसरी आउँछ? नागरिक समाज एउटा समाज बनाउने, त्यो समाजले एउटा चाहिँ वैकल्पिक बाटो लिन्छ। त्यसले बाटो लिइसकेपछि चुनावमा भाग लिन्छ। भाग लिइसकेपछि नेपाली आम जनताले त्यसलाई चाहिँ मत दिन्छ र त्यसको मत चाहिँ अब को आउने चुनावको प्रधानमन्त्री को त नेपालको? ल बताउनुहोस्। को? नागरिक समाजको भने पनि भन्नुहोस्, पार्टीको भने पनि भन्नुहोस्, तर भविष्यवाणी गर्नुहोस्। अबको आउने चुनावको प्रधानमन्त्री को नाम तोक्नुहोस्। तपाईँ भविष्यवाणी गर्ने मान्छे हो, तपाईँले भविष्यवाणी गर्नुहुन्छ। अबको आउने चुनाव पछिको नेपालको प्रधानमन्त्री को नाम तोक्नुहोस्। नेपालको प्रधानमन्त्री नेपाली जनतालाई बताइदिनुहोस्। चुनाव हुनु पूर्व नै बताइदिनुहोस् प्रधानमन्त्रीको। मान्छे चिनेर बस्छ। अहिले टिका लगाइदिएला नि त फेरि भन्नुहोस् न। टिका लगाउनुहोस्। तपाईँको काम भने भविष्यवाणी गर्ने होइन, भन्नुहोस्। भविष्यवाणी गरिदिनुहोस्। कोही टिका लगाउन्, माला लगाउन्, नलगाए लगाउन्। म नाम चाहिँ खोल्न चाहन्न। होइन, नाम खोलिदिनुहोस्। आज तपाईँ भविष्यवाणी गर्ने मान्छे हो। तपाईँले भनिसक्नुभयो एमालेको पनि सरकार हुन सक्दैन, माओवादी पनि सिद्धिन्छ, काङ्ग्रेस पनि सिद्धिन्छ। अब नागरिक समाज आउँछ। नागरिक समाजबाट को व्यक्ति आउँछ, को प्रधानमन्त्री बन्छ, आज बताइदिनुहोस् नेपाली जनतालाई। म तीनटा नामको अगाडिको अक्षर लिन्छु। होइन, नाम भनिदिनुहोस्, भनिदिनुहोस्। तपाईँ पनि अब तपाईँलाई जतिले चिन्छन् त्यहाँभन्दा बढीले चिन्छन्। आजबाट तपाईँ खोलाइदिनुहोस्। अबको भविष्यमा प्रधानमन्त्री बन्ने मान्छे को, अबको आउने चुनावमा मान्छे बन्ने को, उसको नाम तपाईँले भनिदिनु भयो भने यति सुनौलो अवसर नगुमाउनु सर। भनिदिनुहोस्, किन सोचे? भन्नुहोस्। अहिले जुन प्रकारको नेपालमा मैले आज घोषणा गर्न चाहेको छु, एउटा अगाडिको नाम सबाट लिनेछु। होइन, तपाईँ नाम पुरा भनिदिनुहोस्। म नाम पुरै नेपाली जनताले चिन्ने गरी भनिदिनुहोस्। तपाईँ झुटो बोल्नुहुन्न, तपाईँ सत्य बोल्नुहुन्छ, सत्यवादी हो, भगवानको भक्त हो, तपाईँ भविष्य वक्ता हो। भविष्यको बारेमा व्याख्या गर्नुहुन्छ, विवेचना गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, समालोचना गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ। तपाईँ अबको आउने चुनाव पछिको प्रधानमन्त्री को ठ्याक्कै
अहिले मैले ध्यान दृष्टि गरेर हेरेको छु। ध्यान दृष्टिमा मैले के देखेको छु भने नेपालको अबको आगामी चुनावमा युवा नेताहरू र युवा प्रधानमन्त्री हुनेछन्, तिनको नाम सुबाट आउनेछ र सुबाट आउँदाखेरि यो देशको शुभ हुनेछ र राजासहितको यो राष्ट्रलाई परिवेश ल्याउनुपर्छ भन्ने भावना व्यक्ति भएका व्यक्ति हुनेछन्। म यति नै घोषणा गर्न चाहन्छु, किनभने यो मैले आफ्नो भगवानको पशुपतिनाथ आराध्य पशुपतिनाथको प्रावधानले बोलेको छु। ध्रुवे सत्यता कुराले त्यसो भने अब वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पछि सुवर्ण भन्ने मान्छे प्रधानमन्त्री हुनुहुन्छ। अगाडि कुनै पनि सु नाम जोडिएको व्यक्ति हुनेछ। ल सुवर्ण भनिसक्नु भएको छ तपाईँले अगाडि। हस्, अब अरू अन्त्यमा भन्नुपर्ने कुरा केही छ? हाम्रो कार्यक्रम अन्त्यमा आइसकेका छौँ हामी। हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकबिन, आज हामीले रिपोर्टर संवादमा कुराकानी गऱ्यौँ। अब नेपालको भविष्य कस्तो रहला, नेपालमा देखिएका समस्या, चुनौती, अप्ठ्यारा र ती बाधाहरू, ती सङ्कटहरूलाई समाधानको बिन्दुमा पुर्याउन के गर्नु पर्ला, अबका राजनीतिक दलबाट निकास मिल्छ कि मिल्दैन, अब न्यायालयभित्रको जुन खालको विवाद चर्किरहेको छ यो कहिले समाधान होला, कसरी होला भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेलाई पनि बिदा दिनु। हस्त, नमस्कार।